मा छोरी हुँ मलाई जन्म नदेऊ, म छोरी हुँ मलाई जन्म नदेऊ, जन्मना बित्तिकै मलाई मैला ढङमा नफ्याँक, जन्मेपछि पनि छोरी भनी नबनाऊ मलाई अधिकारदेखि अलग थल, छोरा सर म छोरीलाई पनि माया ममता वात्सल्य देऊ, होइन म छोरी मात्र आमा बाका सहारा हुँ, भविष्यका जननी हुँ छोरालाई जस्तै, मलाई पनि मौका दिएर त हेर, छोराले जस्तै सबै काम गरेर देखाउन सक्छु म, अवसर दिएर त हेर, जस्तै पनि अप्ठ्यारो सिँढी उक्लन सक्छु म, कठोर सङ्घर्ष गर्न सक्छु म, सक्षम बनेर उभन सक्छु म, देशकै आन बान शान बन्न सक्छु म, देशकै आन बान शान बन्न सक्छु म, छोरी भनी मलाई क्यासिनो र बारमा जङ्गल र खेतमा बाँच्न बाध्य नबनाऊ मलाई, अल्प आयुमै अर्काको भित्ता टाल्ने भनी जन्म घरबाट नधपाऊ मलाई, छोरी हुँ तर मान्छे हुँ, छोरी हुँ तर मान्छे हुँ, ज्ञान विज्ञानका फाँटहरूमा विचरण गर्न सक्छु म, ज्ञान विज्ञानका फाँटहरूमा विचरण गर्न सक्छु म, सङ्गीतका लहरहरूमा रिदम भर्न सक्छु म, समुद्रमा हिमालमा आकाशमा, समुद्रमा हिमालमा आकाशमा हस्ताक्षर गर्न सक्छु म, चित्रहरूमा जीवन्त रङ भर्न सक्छु म, छोरी हुँ म तर मान्छे हुँ, छोरी हुँ म तर मान्छे हुँ, दया माया नदिए बरु मलाई नदेऊ, तर मान्छेकै अधिकार देऊ मलाई, तर मान्छेकै अधिकार देऊ मलाई, मलाई अवसर दिएर त हेर, मान्छे जस्तै इतिहासमा दर्ता हुन सक्छु म, मेरो तुच्छ उपन्यास छोरी विषय धेरै धेरै छोरी पाठकहरूबाट र कतिपय मान्यजनहरूबाट प्रतिक्रिया पाइरहेथे, तर आज आएर हजुरहरू झैँ विज्ञजन वरिष्ठ साहित्यकारहरूका नजरमा पनि छोरी उपन्यासले स्थान ओगट्न सकेकोमा हर्षित बनेकी छु, निर्णायक मण्डलीका शुभ नामहरूसँग म अनभिज्ञ छु, तर उहाँहरूले मेरो कृतिलाई पुरस्कार योग्य सम्झनु भएकोमा आदरणीय वरिष्ठ निर्णायक मण्डलीप्रति आन्तरिक कृतज्ञता ज्ञापन गर्नु आफ्नो प्रथम र परम कर्तव्य सम्झेकी छु। आज यो पुरस्कार प्राप्त गर्दा म अति भावविभोर पनि बनिरहेकी छु। डाक्टर शोभाकान्ति थेगिमप्रति श्रद्धाले शिरनत गरिरहेकी छु। सिक्किमका धरतीमा जन्म लिनुभएको एक गौरवशाली बहुप्रतिभाशाली नारी, सुरुबाटै अमूल्य अक्षरका खेती गर्नुहुने सशक्त कवियत्री, संवेदनशील गीतकार, नाटककार, वार्ताकार, साथै विद्यार्थी जीवनदेखि नै आफ्नो अधिकारको चर्को विकुल भुक्न सक्ने साहसी निर्भीक नारी डाक्टर शोभाकान्ति थेगिम, आफ्नो जन्मभूमिलाई असाध्यै माया गर्नुहुने व्यक्तित्वका धनी, विश्व प्रसिद्ध त्रिभुवन विश्वविद्यालय जस्तो प्रतिष्ठानबाट स्वर्ण पदक प्राप्त गर्नुहुने एक मेधावी प्रतिभाशाली व्यक्तित्वका धनी डाक्टर शोभाकान्ति थेगिम, नेपाली साहित्य विषयमा डाक्टर थेगिम सम्पूर्ण सिक्किम राज्यभर नै प्रथम नारी पिएचडी गर्नुहुने व्यक्तित्वका धनी हुनुहुन्थ्यो, र यस र उहाँको यस्ता गौरवमय सुनामलाई संरक्षण सम्वर्धन र अमरत्व प्रदान गर्दै वर्षै पछि यस्तो भव्य अभूतपूर्व कार्यक्रम आयोजना गर्नुभएकोमा डाक्टर शोभाकान्ति थेगिम स्मृति ट्रस्टप्रति, ट्रस्टका अध्यक्षप्रति, ट्रस्टको साहित्यप्रतिको प्रतिबद्धताप्रति आभार अभिनन्दन जनाउँदछु। परिवारको कलाकार छोरा अनि दुई प्रिय नातिनीहरूप्रति पनि उनीहरूको साथ हातको सहृदयताको धन्यवादी हामी बनेका छौँ। नेपाली भाषा साहित्यप्रति समर्पित डाक्टर थेगिमको जीवन बचाइ छोटो भए तापनि उहाँले बाँचिन्जल जति गर्नुभयो सो धेरै नै गरेर जानुभयो। मानवको उमेर बचाइले होइन कर्मले सफलीभूत गर्दछ, र यस्ती कर्मशील विदुषी बेजोड हस्तीको पुण्य स्मृतिमा दिइने पुरस्कार प्राप्त गर्न पाउँदा
अपार परितुष्टि प्रसन्नता मात्र होइन गौरवान्वित पनि अनुभूत गरिरहेकी छु। आज म यस मुहूर्तमा भावुक यसकारण पनि बनिरहेकी छु कि एक नारी सर्जक डाक्टर थेगिमलाई उहाँका श्रीमान डुपछिरिङज्यूले जीवन्त राख्ने धरोहर भनी सम्झन्छु यस गरिमामय पुरस्कारलाई। आफ्नी विदेशी पत्नीको सुनामलाई साहित्य संसारमा अमरत्व प्रदान गर्नुभएको ज्वलन्त उपहार हो, प्रमाण हो भनी सम्झन्छु यस गरिमामय पुरस्कारलाई। यसर्थ यो पुरस्कार सम्पूर्ण नारी स्रष्टाहरूका सम्मान भनी सम्झन्छु। यहाँ एउटा कुरो राख्न मन लाग्यो, सबै पुरुषहरू होइनन्, कुनै कुनै पुरुष आफ्नै सहधर्मिणी स्वर्गीय भएको एक वर्ष पनि राम्ररी बित्न नपाए अर्की नयाँ दुलही वरण गरेर नयाँ संसारमा भुलिहाल्छन्। स्वर्गीय पत्नीलाई सपनासम्ममा पनि देख्दैनन् होलान्, तर यस्ता श्रेणीका पुरुषमा डुपछिरिङज्यू पर्नु भएन। यसैले यो मर्यादित पुरस्कार प्राप्त गर्दा मैले स्वनाम धन्य डाक्टर शोभाकान्ति थेगिम सँगसँगै उहाँका आदर्श पतिदेव आदरणीय डुपछिरिङ महोदयप्रति पनि असीम अभिवन्दना प्रकट गर्न आफ्नो हार्दिक कर्तव्य सम्झेकी छु। हामी नारी समाज नै, नारी संसार नै अनुग्रहित छौँ उहाँप्रति। सन् 2011 बाल साहित्य अकादमी पुरस्कार प्राप्त गर्दा मैले जति बधाई प्राप्त गरेँ थिएँ त्यसभन्दा अधिक बधाईहरू प्राप्त गर्ने सौभाग्य पाएकी छु डाक्टर शोभाकान्ति स्मृति पुरस्कार प्राप्त गर्न पाउँदा। र यसै जाँदा जाँदै सुरम्य सुन्दर हिमाली राज्य सिक्किमका सद्गुणी जनजनप्रति शुभेच्छा शुभकामना जनाउँदछु। साथै उनी सर्वशक्तिमान भगवान्प्रति सदा सर्वदा हजुरहरूका शान्ति समृद्धि उन्नति र प्रगतिको प्रार्थना राख्दै मेरो छोटो आभार अभिव्यक्ति अन्त गर्दछु। धन्यवाद।